नमस्ते नमस्कार सबैलाई स्वागत छ हाम्रो ई नेपाल क्विज युट्युब च्यानलमा आज चाहिँ हामी नेपालका सात प्रदेश पचहत्तर जिल्लाको बारेमा केही छलफल गर्नेछौँ है प्रदेश एकमा चौधवटा जिल्ला छ ताप्लेजुङ पाँचथर इलाम सङ्खुवासभा तेतुङ धनकुटा भोजपुर खोटाङ सोलुखुम्बु ओखलढुङ्गा उदयपुर झापा मोडङ सुनसरी अब यसलाई कसरी याद गर्न सकिन्छ भने मैले भ भन्दाखेरि सूत्र सबैले कसरी बनाउँछ भन्दाखेरि तप्लेजुङको ता पाँच थरको पा इलामको ई सङ्खुवासभा स ते थुम यसरी चाहिँ मैले धेरैजनालाई हेरेँ यस्तै है अनि तपाईँहरू कसरी बनाउन सक्नुहुन्छ भने मैले यसको लिएर प्रदेश नम्बर एकको चाहिँ लिएर म भिडियो लिएर आइसकेको छु तपाईँहरू सजिलैसँग याद गर्न सक्नुहुन्छ ताप्लेजुङ पाँच थर इलाम जाउँ तिनवटा जिल्लाको नाम भनौँ जाउँ हेर्नुहोस् त के भनेछ ताप्लेजुङ पाँच थर इलाम जाउँ तेथुमले शङ्खुबाभालाई बोलाऊँ भोजपुर खोटाङ धनकुट्टा कति छन् सोलुखुम्बुओलु ओखलढुङ्गा सबैगण अर्को रहेको छ झापा मोरङ उदयपुर झरौला उतैबाट सुनसरीलाई सुनसरीकाललाई फोन गरौला ए फेरि सुनौला ताप्लेजुङ पाँच थर इलाम जाउँ थिले सङ्खुवा सभालाई बोलाउँ भोजपुर गोटाङ धनकुटा कति छन् सोलुखुम्बु ओखलढुङ्गा सबैगण झापा मोरङ उदयपुर झरौला उतैबाट सुनसरीकालाई फोन गरौला यसरी तपाईँ चाहिँ बनाउन सक्नुहुन्छ मैले बनाएको हो अनि चाहिँ प्रदेश नम्बर दुई है अब चाहिँ रहेको छ प्रदेश नम्बर दुईमा आठवटा जिल्ला रहेको छ है त्यसमा पहिलो नम्बर रहेको छ पहिलो नम्बर सप्तरी सिरहा धनुषा महोत्री सर्लाही रोथड बाडा पर्सा रहेको छ है यसको सूत्र रहेको छ म भनिरहेछु फेरि सप्तरीको स सिरहाको यो धनुषाको ध म सरो बाष्प यसरी तपाईँ याद गर्न सक्नुहुन्छ त्यो पनि सजिलो हुन्छ तर मैले यसो भने है सप्तरी जाने सिरहाका साइलो दाई सप्तरी जाने सिरहाको साइलो दाई बाह्र पर्सा हामी सबै दाजुभाइ यसरी सप्तरी जाने सिरहालाई साइलो दाई बाह्र पर्सा हामी सबै दाजुभाइ सप्तरी जाने सिरहाका साइलो दाई बाह्र पर्सा हामी सबै दु सबै दाजुभाइ है ल अर्को रहेको छ धनुषा महोत्री कस्तो छ धा महोत्री कस्तो छ हिरो हिरोथट मिल्ने जस्तो छ धन्सा महोती कस्तो छ धन्सा र महती नजिकै रहेको है धनसा महोत्री कस्तो छ हिरो थट मिल्दो छ मिल्ने छ है अब अर्को प्रदेशतर्फ जाउँ है ल अर्को प्रदेश रहेको छ प्रदेश नम्बर तिन है यसमा रहेको छ दोलखा रामेसाप सिन्धुपाल सिन्धुली काभ्रेपलाञ्चोक सिन्धुपाल्चोक सरसुवा नुवाकोट धादिङ चितवन मकवानपुर भक्तपुर ललितपुर काठमाडौँ अब यसलाई पनि तपाईँहरू एउटा एउटा अक्षर गरी काभ्रे पलान्चोक काशी यसरी तपाईँ अनुसार मिलाउन सक्नुहुन्छ यो चाहिँ सूत्र यस्तो हुन्छ जुन अरूको सूत्र चाहिँ काम लाग्दैन है आफू तरिकाले आफ्नै तरिकाले क्रिएट गर्नुहोस् क्रिएट बन्ने तरिकालाई कसैले सिकाएको तरिका चाहिँ लिनु होला है तरिका लिनु होला त्यसको चाहिँ नोट नलिनु नो होला कसैले पनि दिन्छ भने आफ्नो नोट बनाउनुहोस् र अरूको नोट नलिनुहोस् तरिका कसैको लिनुहोस् त्यो मैले भन्न खोजेको ल तेह्रवटा जिल्ला छ अब यसलाई चाहिँ काठमाडौँ भक्तपुर ललितपुर काभ्रे सिन्धु जाने बनाउँछु अब सुरु काठमाडौँ भक्तपुर काठमाडौँ काठमाडौँ भक्तपुर ललितपुर काभ्रे सिन्धु जाने लाउँछु अब सुरु मनोकामना धादिङ सिन्धुली रसुवामा धेरै छन् हिउँचुली है मिलेको छ मनोकामना धादिङ सिन्धुली रसुवामा धेरै छन् हिउँचुली ल अर्को अर्को रहेको छ नुवाकोट दोल्खा रामेछाप नुवाकोट दोलखा रामेछाप चितवनमा हात्तीको फलिफाप ल त्यस्तै गरी प्रदेश नम्बर चारको पनि केही सूत्र राखेको छु है तपाईँहरूले भन्दैछु गोर्खाको गो यसरी तपाईँ अनुसार मिलाउन सक्नुहुन्छ पहिलो अक्षर है तर म यसरी चाहिँ मिलाएको छु ल सूत्र रहेको छ गोर्खा लाम्जुङ तनहुँ मानाङ तिनवटा चारवटा जिल्ला भन्नु गोर्खा लाम्जुङ तनहु मानाङ कास्की स्याङ्जा रमाइलो मुस्ताङ अर्को पर्वत बागलुङ माग्दीको छिमेकी पर्वत बागलुङ माग्दीको छिमेकी नवलपरासी वर्धघघाट सुस्त पूर्व उस्तै हुने कि अर्को अब चाहिँ प्रदेश नम्बर पाँचको रहेको छ है अब प्रदेश नम्बर पाँचमा पाल्पा गुल्मी अर्घखाँची रोपन्देही कपिल नवलपरासी वर्धघघाट सुस्ता पश्चिम रोल्पा रुकुम पूर्व प्युठान दाङ बाँके बदिया रहेको छ है त्यसको रहेको छ कपिल वस्तु नवलपरासु रूपन्देही कपिल वस्तु नवलपरासी रूपन्देही अर्को रहेको छ अर्घखाँची बर्दिया रुकुम सबै थोक देही अर्को बाँके धाङ प्युठान रोल्पा घुम्न रमाइलो गुल्मी र पाल्पामा नोट नवलपरासी पश्चिम रुकुम पूर्व है ल त्यस्तै गरी प्रदेश नम्बर छमा दसवटा जिल्ला रुकुम पश्चिम सल्यान रोल्पा जुम्ला हुम्ला मुगु कालीकोट जजरकोट देलखे सुर्खेत यसको सूत्र रहेको छ यसको सूत्र रहेको छ दिलेख सुर्खेत रुकुम र कालीकोट कति राम्रो मुगु र रा, जजरकोट हुम्ला जुम्ला जाउँ हिड स्याल डोलपारा सल्यान पुगे रामछान यो चायान लहरको त्यस्तै गरी प्रदेश नम्बर सात का नौ जिल्लाहरू बाजुरा बाजाङ आसाम डोटी कैलाली कञ्चनपुर डडेलधुरा बेतेडी डडेल दार्चुला यसको सूत्र रहेको छ यसको सूत्र रहेको छ डडेलधुरा कैलाली कञ्चनपुर बजाङबाट बाजुरा जानेसुर अर्को रहेको छ दार्चुला डोटी आसामा बिडी हिँडेको पढेँ जामामा है, आ, इवर रहे को है। यो रहेको थियो चाहिँ सूत्र है अनि तपाईँहरूलाई यो सूत्र कस्तो लाग्यो तपाईँहरू आफ्नो प्रतिक्रिया दिनुहोला अनि तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै कुरा गरिदिनु होला हवस् त जय नेपाल अब फेरि भेट्ने नै छौँ हामी सात बजे बेलुका सात बजीदेखि नौ बजीसम्मको क्विजमा हस् त जय नेपाल